नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। किसानले कडा मेहनत गरी उब्जाएको तरकारी नष्ट गरेर फालिँदै भारतबाट भने वर्षेनी अर्बौं तरकारी भित्री आइँदै किसान र उपभोक्ता दुवै मारमा। 15,000 परिवारलाई लाल पूर्जा दिने लाग्दा आयोग विघटन भएपछि भूमिहीन सुकुम्बासी अन्यलमा। भूमिहीनलाई जमिन दिने नारा राजनीतिक दाउपेचमा सीमित। सरकार गठनको महिना दिन पुग्न लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाएन। 5 दलीय गठबन्धनले 25 दिनमा पनि 19 मन्त्री छान्न सकेन। जनताको मृत्यु कुरेर खोप खरिदमा कमिसनको सेटिङ। 10,000 बढीको मृत्यु भइसक्दा पनि पर्याप्त खोप आएन। पहिलो खोप लगाएकाले पनि दोस्रो डोज लगाउन पाए। सर्लाहीको चन्द्रनगर गाउँपालिकामा कामै नभई 15 लाख रुपैयाँ हिनामिना भएको आशंका। कागजमा मात्रै काम देखाएर अनियमितता भएको भन्दै स्थानीय आक्रोशित। ग्रिसको 154वटा जङ्गलमा डढेलो फैलियो। अग्नि नियन्त्रक सहित 2 जनाको मृत्यु। अन्य 6वटा इलाकामा आगो फैलिन सक्ने भन्दै उच्च सतर्कता अपनाइयो। र कम्युनिटी सिल्डको उपाधि लेस्टर सिटीले उचाल्यो। फाइनल खेलमा लेस्टरसँग म्यान्चेस्टर सिटी 1-0 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। किसानले कडा मेहनत गरी उब्जाएको तरकारी हाल देशका विभिन्न ठाउँमा नष्ट गर्ने कार्य भइरहेको दुःखद घटना सार्वजनिक भइरहेका छन्। एकतर्फ देशमा भारतबाट वर्षेनी अर्बौंको तरकारी भित्रिने गरेको छ, अर्कोतर्फ स्वदेशमै किसानले उत्पादन गरेको तरकारीले बजार र संरक्षण नपाएर नष्ट हुने अवस्था छ। दिनरात घाम पानी नबनी महिनौं लगाएर उब्जाइएको तरकारी उपभोग गर्ने बेलामा छिनभरमा नै नष्ट गरिएपछि आम किसानको मन अति नै रोएको छ। उनीहरू हतोत्साही भएका छन्। केही मुठीभर व्यक्तिले किसानले परिश्रम गरी उब्जाएका तरकारीलाई नै खाल्डो खनी केही मिनेटमा नै पुरिदिएपछि आम नेपालीको मन खिन्न हुनु स्वाभाविकै हो। किसानले कडा मेहनत गरी उब्जाइएको तरकारी हाल देशका विभिन्न ठाउँमा नष्ट गर्ने कार्य भइरहेको छ। तरकारीमा पनि सिन्डिकेट गरी किसानको पारिश्रमिक लुट्न खोज्ने दलाललाई सरकारले केही नगरी बचाउ गर्ने वातावरण तयार गरेको कारण कृषिलाई मान्यता दिने भनी सम्बन्धित निकायले गरेको प्रतिबद्धता खोक्रो साबित भएको छ। किसानले उब्जाइदिएको तरकारीलाई बिक्री गर्ने उद्देश्यले अरू ठाउँमा लगेपछि स्थानीय दलालले विभिन्न बहानामा नष्ट गर्ने कार्य गर्दै आएका छन्। यस्तो दृश्य टुलु हेरेर बस्नुपर्ने अवस्था उत्पन्न हुनु अत्यन्त दुःखद कुरा हो। यसरी तरकारी नष्ट गर्ने कार्य प्रहरी कार्यालयको अगाडि तथा जिम्मेवार निकायको आँखा अगाडि अथवा तरकारी बजारमा अथवा किसानको खेतमै भए पनि त्यस्तो अपराधीलाई कुनै कारबाही भएको पाइँदैन। विभिन्न जिल्लाको विभिन्न ठाउँमा यस्ता समस्या विगतदेखि नै हुँदै आएका छन्। किसानले उत्पादन गरेको तरकारीले मूल्य नपाउँदा खेर जाने अवस्थामा पुगेपछि नष्ट गर्नुपर्ने अर्कोतर्फ बाध्यता छ। पछिल्लो समय लामो समयको लकडाउनले पनि किसानहरू यस्तै समस्यामा परे। जताततै बजार बन्द भयो, बेच्ने अरू ठाउँ पनि थिएन। बारीका तरकारी वस्तुभाउलाई खुवाउने खोले भयो। तरकारीले साँझ बिहानको छाक टर्थ्यो, तर बजार बन्द हुँदा र हटिया नलागेपछि देशैभरका विभिन्न किसानले तरकारी त्यसै बारीमै कुहाएर अथवा बजारसम्म लगेर फ्याँक्नु पर्यो। उता ढुवानी गर्ने साधन र हाट बजार बन्द भएपछि व्यावसायिक तरकारी खेती गर्ने किसानहरू मारमा परे। उत्पादित वस्तुलाई बजारसम्म पुर्याउने माध्यम नहुँदा किसानलाई घर खर्च टार्ने समस्या भयो। अहिले लकडाउन खुलिसकेको छ, ढुवानीको समस्या तर उस्तै छ। बजारको समस्या पनि समाधान भएको छैन। लकडाउन खुले पनि तरकारी बिक्री नभएपछि व्यावसायिक कृषिमा लागेका किसानको घर खर्च धान्न नै समस्या भएको छ। तरकारीले बजार पाउन नसके किसानमा भोकमरी सिर्जना हुन सक्ने खतरा रहेको स्वयं पीडित किसानहरू बताउँछन्। आम्दानीको मुख्य स्रोत नै तरकारी खेती गर्ने किसानलाई बजारको समस्या काउसो बनेको छ। छिटपुट रूपमा बिक्री भए पनि सस्तोमा बेच्नुपर्ने बाध्यता रहेको किसानको भनाइ छ। उत्पादन धेरै भए पनि लकडाउनको कारण माग थोरै भएपछि व्यावसायिक किसान समस्यामा छन्।
अर्कोतर्फ स्वदेशमै किसानले उत्पादन गरेको तरकारीले बजार र संरक्षण नपाएर नष्ट हुने अवस्था छ। दिनरात घाम पानी नभनी महिनौं लगाएर उब्जाइएको तरकारी उपभोग गर्ने बेलामा छिनभरमा नै नष्ट गरिएपछि आम किसानको मन अति नै रोएको छ। एकातर्फ देशमा भारतबाट वर्षेनी अर्बौंको तरकारी भित्रिँदै आएको छ, अर्कोतर्फ स्वदेशमै किसानले उत्पादन गरेको तरकारीले बजार र संरक्षण नपाएर नष्ट हुने अवस्था छ। देशको अर्थतन्त्रको सबलीकरणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका किसानले उत्पादन गरेको तरकारीको बजार प्रवर्धीकरण गर्न नसकेसम्म राष्ट्रको विकास सम्भव छैन। त्यसैले तरकारीको उचित मूल्य निर्धारण गरी किसानलाई व्यवसायप्रति प्रोत्साहन बनाउन आवश्यक छ। यसको लागि किसानले बारीमा उब्जाएको तरकारीको बजार मूल्य तोक्ने तथा बजारको ग्यारेन्टी गर्नुपर्छ, जसले गर्दा देश तरकारीमा पनि आत्मनिर्भर भई आम किसान र देशको अर्थतन्त्रमा टेवा पुग्न सक्छ। करिब 15,000 परिवारलाई जग्गा धनी पूर्जा वितरणको अन्तिम तयारीमा रहेका बेला सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेपछि देशभरका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी अन्योलमा परेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको आयोगले 319 वटा स्थानीय तहबाट करिब 15,000 जनाको तथ्याङ्क सङ्कलन गरेर 1.5 महिनाभित्रै धनी पूर्जा वितरण गर्ने गरी काम अघि बढाएको थियो। तर अहिले शेरबहादुर देउबा सरकारले आयोग खारेज गरेपछि भूमिहीन दलित सुकुम्बासीहरू फेरि अन्योलमा छन्। देउवा सरकारले भूमि सम्बन्धी आयोग विघटन गरेपछि यसले गरेका कामको निरन्तरता र वैधता अब के होला भन्ने प्रश्न उठेको छ। आयोगले पहिचान गरेको भूमिहीन सुकुम्बासीको तथ्याङ्कको स्वामित्व सरकारले लिन्छ कि लिँदैन? सङ्कलित तथ्याङ्कको स्वामित्व सरकारले नलिने हो भने आयोगले गरेका काम र राज्य कोषबाट यस अवधिमा भएको करोडौं रुपियाँ खर्चको उपलब्धि के हुन्छ भन्ने प्रश्न उठेको छ। एउटा पार्टीको सरकारले आयोग गठन गर्ने र सरकारको नेतृत्व फेरिएसँगै विघटन गर्दै जाने परिपाटीले भूमिहीनलाई जमिन उपलब्ध गराउने वर्षौंदेखिको नारा राजनीतिक दाउपेचमा मात्र सीमित बन्दै गएको छ। आयोग विघटन भएपछि आफूहरू कानुनी प्रक्रियामा गएकाले अब अदालतले नै भूमिहीनका लागि उचित न्याय दिलाउने विघटित आयोगका विज्ञ सदस्य जगत देउजा बताउनुहुन्छ। यो निर्णय ठिक थिएन र ठिक नभएको किसिमबाट व्यापक विरोधहरू पनि भइरहेको छ र मूल कुरा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा पाउने कुरालाई कुनै पनि बहानामा रोक्न हुँदैन थियो, रोक्न मिल्दैन थियो। यो किसिमको कुराहरूलाई चाहिँ एउटा ठुलो निराशा ल्याउने काम भएको छ। असाध्य एउटा उत्सवका रूपमा, एउटा अभियानकै रूपमा हरेक स्थानीय तहले ठुलो एउटा आर्थिक र प्राविधिक जनशक्ति लगाएर यो एउटा अभियानको रूपमा अगाडि बढाइरहनु भएको थियो। यसमा ब्रेक लाग्ने कामहरू भएको छ। 12 लाख भूमिहीन गरिब नागरिकलाई आगामी असोजबाट जग्गा धनी लाल पूर्जा उपलब्ध गराउने गरी आयोगले काम गरिरहेका बेला सरकारले उनीहरूमाथि गम्भीर चोट पुर्याउन खोजेको विघटित भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी गेवाली बताउनुहुन्छ। सरकारले अहिले यो ढङ्गले विघटन गर्दा नागरिकहरूले अब हामीले जग्गा प्राप्त गर्ने अधिकार गुम्यो भन्ने निराशा छाइरहेको छ। अब प्रश्न गर्न सकिन्छ, आयोग विघटन खारेज होइन, विघटन मात्रै हो भन्ने प्रश्न गरिएको छ। ठिक छ, विघटन गर्नुभयो, अब के फुलफिल गर्नुहुन्न? भित्री मन आयोग विघटन गरिदिने, केही मान्छे जनदबावलाई धान्नको निम्ति फेरि गर्छौँ नि भने जस्तो पनि गर्ने, तर प्रकारान्तरले यो काम नगर्ने मनसाय भित्र लुकेको हामीलाई आशंका छ। अघिल्लो सरकारले 3 वर्षभित्र लगत सङ्कलन गरी जग्गाको धनी पूर्जा विवरण, नक्सा एवं श्रेष्ठ हस्तान्तरण र एकीकृत आवासका लागि जग्गा व्यवस्थापन गर्ने उद्देश्यले आयोगको गठन गरेको थियो। मुलुकभर कर्मचारी खटाएर भूमिहीनको लगत सङ्कलन गरिएको थियो। 11,80,761 परिवारको लगत सङ्कलन गरिएको थियो। तीमध्ये 15,000 जनालाई धनी पूर्जा दिने तयारी गरिएको विघटित आयोगले जनाएको छ। 2,47,960 भूमिहीन दलित र भूमिहीन सुकुम्बासी तथा 9,32,801 अव्यवस्थित बसोबासी परिवारको लगत सङ्कलन भएको छ। 513 स्थानीय तहमा सहजीकरण समिति गठन गरेर 11,354 बिघा जमिनको नाप नक्सा सकिएको छ। दाङको बबही, झापाको कन्काई, रसुवाको कालिका,
पाल्पाको रामपुर लगायतका स्थानमा धनीपूर्जा वितरणका लागि सूचना प्रकाशित गरिएको थियो। विघटित आयोगले भूमिहीनका लागि तराई मधेसमा प्रति परिवार 1 कट्ठा र ग्रामीण भेगमा 340 वर्गमिटर अर्थात् 11 आना जग्गा प्रदान गर्ने नीति लिएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सुजन चालिसेको रिपोर्ट। मुलुक यति बेला कोरोना महामारी, बाढी पहिरो लगायत प्राकृतिक प्रकोपको कारणले गर्दा सङ्कटपूर्ण अवस्थामा छ। सरकारले कोरोना विरुद्धको खोप र बाढी पीडितहरूलाई पुनर्वासको व्यवस्था गर्नु आजको प्रमुख आवश्यकता हो। तर प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको झन्डै 1 महिना बित्न लाग्दा पनि मन्त्रीमण्डलले विस्तार पाउन सकेको छैन। सर्वोच्च अदालतको फैसलाबाट प्रधानमन्त्रीमा नियुक्ति हुनुभएका शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको झन्डै 1 महिना पुग्न लागिसकेको अवस्था छ। प्रधानमन्त्री नियुक्ति भइसकेपछि देउवाले आफूसहित 4 जना मन्त्री र 1 जना राज्य मन्त्री गरेर यतिखेर 6 जना मन्त्रीमण्डलमा सीमित छ। नयाँ सरकार गठन भएको 1 महिना पुग्नै लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकारले कुनै महत्त्वपूर्ण काम अघि बढाउन सकेको छैन। गत असार 29 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैनन्। अहिले काङ्ग्रेस र माओवादीबाट 2 जना मन्त्री र 1 जना राज्य मन्त्रीका साथमा देउवाले सरकार सञ्चालन गरिरहनु भएको छ। माओवादी केन्द्रमा पनि मन्त्री बन्ने आकांक्षी धेरै भएपछि मन्त्री छान्न सकस परेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै बताइसक्नु भएको छ। गठबन्धनको नेतृत्वमा सरकार बन्नुपर्ने हुँदा केही समय लाग्नु स्वाभाविक भएको राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीको तर्क छ। मन्त्री परिषद संवैधानिक रूपले कानुनी रूपले गठन गर्न नमिल्ने होइन, राजनैतिक रूपले छलफल गर्न बाँकी छ। त्यसकारणले काम नअड्किने गरी मन्त्रीहरू आए, काम चलिरहेको छ, मन्त्री बन्दै गर्छन्। यही हो कुरा। यसको कुनै मतलब छैन, यसले केही फरक पर्दैन। यो गठबन्धनको सरकार भएको हुनाले कसो गरी अब सरकार चलाउने भन्ने कुराको टुङ्गो लागेर अनि आवश्यक मन्त्रीहरू पठाउने भन्ने हो। 25 सदस्यीय मन्त्री परिषदमा 19 मन्त्री नियुक्ति गर्न बाँकी छ। एकातिर 25 जना भन्दा ठूलो मन्त्री परिषद बनाउन नमिल्ने तर्फ आफ्नै दलमा पनि आकांक्षी धेरै भएपछि प्रधानमन्त्री देउवालाई सकस छ। देउवालाई यति बेला सरकार सञ्चालनसँगै तोकिएकै समयमा महाधिवेशन गर्नुपर्ने दायित्व छ। मन्त्रीमण्डलले चाँडै नै पूर्णता पाउने काङ्ग्रेस नेता रमेश लेखकको दाबी छ। काङ्ग्रेस दोहोरो जिम्मेवारीमा छ। एउटा राज्यकै जिम्मेवारी वहन गर्नु परिरहेको छ। मुलुकका सामने उपस्थित चुनौतीहरूलाई सम्बोधन गरेर जानु परेको छ भने पार्टीभित्रको पनि आन्तरिक लोकतन्त्रलाई बलियो गर्नका लागि एउटा राजनीतिक अभियानका रूपमा महाधिवेशन सम्पन्न गर्नुपर्ने पनि नेपाली काङ्ग्रेसको दायित्वमा अथवा नेपाली काङ्ग्रेसले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण काम छ। यो दुवैतिर काम गर्नु परिरहेको छ। त्यसका बारेमा नेताहरू गम्भीरतापूर्वक छलफल गरिरहनु भएको छ। गठबन्धनको सरकार भएकाले सबै दललाई हैसियत अनुसारको मन्त्रालय दिनु देउवालाई चर्को दबाव छ। मन्त्री परिषद विस्तार नहुँदा कतिपय प्रशासनिक कामहरू ओझेलमा परेका छन्। मन्त्री नहुँदा व्यवस्थापन कमजोर हुनका साथै जनताले फरक अनुभूति गर्न नपाएको गुनासो आउन समेत थालिसकेको छ। लामो समयसम्म मन्त्रीविहीन मन्त्रालय हुँदा यसले दीर्घकालीन असर पर्ने राजनीतिक विश्लेषक डाक्टर रामकृष्ण तिमेल सेना बताउनुहुन्छ। गभर्नेन्समा दीर्घकालीन असर त हुन्छ। कुनै पनि पद पूर्ति भएन भने त्यसको परिणाम चाहिँ गभर्नेन्समा असर पर्छ। किनकि ढिलो हुन्छ। ढिलो हुनु भनेको लागत बढ्नु हो, खर्च बढ्नु हो, अपेक्षाहरू चाहिँ छिटो पूर्ति नहुनु हो र ओभरअल रूपमा भन्ने हो भने गभर्नेन्सको पाटोमा चाहिँ इनिफिसियन्सी डेभलप हुनु हो। काङ्ग्रेस, माओवादी, जसपा, नेकपा एमालेको माधव नेपाल समूह र जनमोर्चा सम्मिलित गठबन्धनबाट देउवालाई मन्त्री छान्न सकस परेको हो। गठबन्धनका दलहरूले आन्तरिक किचलोका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको काङ्ग्रेसको दाबी छ। तर सत्ताको बागडोर सम्हाल्न अवसर पाएको नेपाली काङ्ग्रेसले समयमै मन्त्रीमण्डल पुनर्गठन गरेर मुलुकमा देखिएका समस्याको समाधान गरेन भने फेरि पनि काङ्ग्रेसले जनतामा छाएको आशा निराशामा परिणत हुने निश्चित देखिन्छ। सरकारले पुनर्स्थापना पुनर्वासका विभिन्न कार्यक्रमहरू लागू गर्न अत्यन्तै ढिला भइसकेको अवस्था छ। तर सरकारले नै जुन प्रधानमन्त्री देउवाले मन्त्रीमण्डल पुनर्गठन गर्न नसक्दाखेरि नै अब जुन देखिएको आशा नै निराशामा परिवर्तन भएको आकलन गरिएको छ। प्रधानमन्त्री देउवाले समयमै मन्त्रीमण्डल पुनर्गठन गरेर यो आएको जुन देखिएको समस्या समाधान गरेर अगाडि बढ्नु नै आजको प्रमुख आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा बटुक राजगिरी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस विरुद्धको दोस्रो डोज खोप लगाउने नेपालीको संख्या बढेको छ। भेरोसेल खोपको पहिलो मात्रा लगाएका 55 वर्ष माथिका उमेर समूहका मानिसका लागि दोस्रो मात्रा गत शुक्रबारबाट लगाउन सुरु गरिएको हो। ठूलो संख्यामा नेपालीले भेरोसेल खोप लगाएका कारण दोस्रो डोज पूरा गर्न सरकारलाई चुनौती रहेको छ। साउन 22 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने खोप कार्यक्रममा पहिलो डोज लगाएका सबैलाई खोप उपलब्ध गराउने लक्ष्य सरकारको रहेको छ। 55 वर्ष उमेर समूहका मानिसलाई लगाइएको भेरोसेल खोप साउन 22 गतेबाट 24 गतेसम्म दोस्रो मात्रा लगाउन सुरु गरिएको छ। पहिलो मात्रा खोप लगाएकाहरूलाई 21 दिनको फरकमा दोस्रो मात्रा लगाइसक्नुपर्ने कारणले खोप लगाउने केन्द्रहरूमा ठूलो भीड़भाड़ देखिएको छ। काठमाडौँ जिल्लामा 40 वटा खोप केन्द्र स्थापना गरी खोपको दोस्रो डोज लगाइँदैछ। आफूलाई पाएक पर्ने जुनसुकै केन्द्रमा पुगेर खोप लगाउन सकिने सुविधाका कारण सर्वसाधारणले एउटै केन्द्रमा लामो समय भीड़ गर्न नपरेको खोप लगाउन आएका व्यक्तिहरूले प्रतिक्रिया दिएका छन्। यहाँ त अस्तिभन्दा अहिले सहजै लाग्यो, पहिलोभन्दा दोस्रो। कति बेर लाइन बस्नु? 1 घण्टा जति बस्यो, राम्रैसित, त्यति हो हल्ला भएन। सबभन्दा अब सबै के हो, यो चाहिँ नि दोस्रो खोप लाउने भयो होइन। दोस्रो खोप लाउनेलाई व्यवस्था पनि राम्रै छ, तर के भने अलिक खोप चाहिँ नगरपालिकाले कम पठाइदिया हुनाले अलिकति गाह्रो भइरहेको छ। खोप लगाउन छुटेका व्यक्तिले आफ्नो सम्पूर्ण विवरण स्वास्थ्य मन्त्रालयको वेबसाइटमा भर्न सूचना गरिएको छ। अहिलेसम्म नेपालमा करिब 97 लाख खोप आइसकेको छ। 20,02,703 ले पूर्ण र 42,54,540 ले पहिलो मात्रा खोप लगाइसकेका छन्। तोकिएको स्थानमा बिहान 10 देखि अपराह्न 4 बजेसम्म मन्त्रालयले तोकेको खोप केन्द्रबाट खोप प्रदान गरिँदैछ। खोप लगाउन खासै समस्या नभएको तर खोप लगाउन आउने सबै मानिसलाई खोप नपुग हुने गरेको खोप व्यवस्थापन पक्षले जनाएको छ। 4 वटा चाहिँ नि एकदम पाएक पर्ने ठाउँ भएर लक्षितसम्म भन्दा पनि धेरै आउँछ क्या यो ठाउँमा। त्यसले गर्दाखेरि हामीले एकदमै व्यवस्थित गर्न गाह्रो भइरहेछ क्या। अहिले पनि अब पहिलाको लाको अनुसारले चाहिँ नि दिनुपर्ने हो सुई, अनि बाहिरको मान्छे आइदिएर अहिले यहाँको वडावासीहरूले पाएनन् क्या। कोरोना भाइरसको तेस्रो लहर आउने चेतावनी स्वास्थ्य क्षेत्रका विज्ञहरूले दिइरहेका बेला भेरोसेलको दोस्रो मात्रा लगाउने नेपालीको संख्या ठूलो देखिएको छ। करिब 5 लाख जनालाई भेरोसेलको दोस्रो मात्राको खोप प्रदान गर्नु आफैमा सकारात्मक रहेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ पुष्पा श्रीकार्की, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 2231 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 7,12,740 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1,722 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,67,270 छ। नेपालमा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10,038 पुगेको छ। हालसम्म 36,74,701 पीसीआर परीक्षण भएको छ। आइसोलेसनमा रहनेको संख्या 35,432 रहेको छ भने 443 जना क्वारेन्टाइनमा छन्। काठमाडौँका स्थानीयवासीले वडाका 3 वटा स्थानमा भेरोसेल खोपको दोस्रो डोजको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित रत्न राज्य माध्यमिक विद्यालयमा दोस्रो चरणको भेरोसेल खोप लगाउन पुगेका स्थानीयहरूले खोप लगाउन धेरैको बाँकी रहेको उल्लेख गर्दै हरेक वडाको 3 वटा स्थानमा खोप दिने व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। शुक्रबारबाट सुरु भएको खोप काठमाडौँ महानगरपालिकाका 32 वटै वडाको एक स्थानबाट दिने व्यवस्था गरिएको छ। तर दोस्रो चरणको भेरोसेल खोप लगाउन नपाएकाहरू धेरै भएकोले वडामा 3 वटा स्थान तोकी सबैले खोप लगाउन पाउने व्यवस्था सरकारले गर्नुपर्ने स्थानीय ताराबहादुर खड्काले माग गर्नुभयो। धेरैले बाँकी छ। अब हामी अहिले अब दोस्रो डोज दिनेमा अब धेरै बाँकी छ, तर के अरे सिस्टम अझै पनि यसलाई अझ एउटा वडामा 2-3 ठाउँमा राखेर गर्न सक्यो भने अझ राम्रो होला भनेर आशा राखौँ। अब त्यही हो, अब सबै कुरा ठिकै छ। यता स्थानीय तहले भने आम नागरिकलाई सहज ढङ्गले खोप दिने व्यवस्था गरिएको दावी गरेको छ।
काठमाडौँ महानगरपालिका 10 का वडा अध्यक्ष रामकुमार केसीले भेरोसेल खोपको दोस्रो डोज लगाउनका लागि आफूहरूले राम्रो व्यवस्था गरेको बताउनुभयो। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिलाहरूका लागि लाइन नबसी खोप लगाउने व्यवस्था गरिएको उहाँको दाबी थियो। महिला वृद्धहरूलाई चाहिँ हामीले लाइन राखेका छैनौँ र यही कारणले हाम्रो स्वास्थ्य सेविका दिदीहरू सबले चाहिँ लाइन मिलाउन हाम्रो नगर प्रहरी मिलेर चाहिँ हामीले अहिले काठमाडौँमा नै हामीलाई भन्न फेरि चाहिँ उत्कृष्ट ढङ्गले चाहिँ लगाइरहेछ भन्ने हामीलाई सुन्नमा आएको छ। काठमाडौँ महानगरपालिकाले आइतबारसम्म यो खोप लगाउने व्यवस्था गरेको छ। तोकिएका सबै खोप केन्द्रहरूका बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खोप लगाउने व्यवस्था गरिएको पनि वडा अध्यक्ष केसीले बताउनुभयो। असार 1 र साउन 16 गते आएको बाढीका कारण सिन्धुपाल्चोकको हेलम्बुमा ठूलो क्षति पुगेको छ। बाढीले पुल बगाउँदा सडक सञ्जाल समेत टुटेको छ भने टेलिफोन सेवा अवरुद्ध भएको छ। खोलाले दिनानुदिन कटान जारी राखेकाले स्थानीयमा त्रास बढेको छ। असार 1 गतेको बाढीले हेलम्बु गणेशे बगरको एउटा बस्ती नै सखा भएको छ। घरखेत सबै बगाएपछि स्थानीयहरू अहिले भाङचौरमा आश्रय लिएर सुकुम्बासी जीवन बिताइरहेका छन्। भाङचौरमा 35 परिवार आश्रय लिइरहेका छन्। सिम र गणेशे बगरबाट विस्थापित उनीहरू भाङचौरमा आएर पालमा गुजारा गरिरहेका छन्। यो ट्यानमा बसिरहेका छौँ होइन, अब ट्यानै धरा भयो। अब किनभने तलबाट बारीले बेर्न लायो, यतापट्टिबाट पनि आउला जस्तो भयो। हामी धरापमा छौँ अहिले होइन। सरकारले छिटोभन्दा छिटो अब सहयोग गर्नु पर्यो। अब यहाँ हामी बसे पनि हामीलाई सदुपयोग भएन। हाम्रो खाना त जति भने पनि छ, तर बस्ने चाहिँ एकदम राम्रो बास चाहियो। अब यहाँबाट पनि निस्केर जानुपर्ने स्थिति आयो। बाढीका कारण हेलम्बुको गणेशे बगरको समुदाय नै लोप हुने अवस्थामा पुगेको छ। बाढी गएपछि एकै ठाउँमा पालमा बस्नु पर्दा दैनिकी झन कष्टकर बनेको तथा रोगभोगको कारण समस्या हुने अवस्था आएको छ। समस्या त जुन यतिखेर भनेर साध्य नै छैन, जसमा गएर एउटा यो रोगको बिहारी, कोरोनाको बिहारी, अनि झन् अब कोही पनि यहाँ एउटा रोगबाट चाहिँ चोखिएर बस्न नसक्ने अवस्थाहरू र रोग पनि बढ्दो, अनि खाना र भोगले भन्दा पनि रोगले चाहिँ यहाँ मान्छेहरूलाई एकदम सताइरहेको छ। कता जाने के गर्ने, अब आफ्नो जग्गा भयो जान्छ मान्छे। अब अलिअलि बजार सामान पनि कहाँ राख्ने, परबाट तिर्नु सक्यो। अलिक जग्गा थियो त्यहाँ, त्यही पनि घर पल्टाइयो। घरले कता जाने के गर्ने। अब एउटा क्याम्प दिएर सरकारले त्यसैमा बसिरहेका छ। अब सामान कता राख्ने, कहाँ सुत्ने। अब सरकारले यही विचार पार्दा जता दिएर व्यवसाय कहीँ बस्ती बसाल्थे हुन्थ्यो। 2072 सालको भूकम्पमा ठूलो क्षति बेहोरेको हेलम्बुमा बाढीका कारण नदी किनाराका स्थानीयलाई पीडामाथि पीडा थपिएको छ। कोरोना संक्रमणको त्रास पनि उत्तिकै छ। बाढीले घरखेत बगाउँदा आफ्नो थलो पत्ता लगाउन सक्ने अवस्था समेत छैन भने उचित वासस्थानको समस्या जीवका तिउ छ। घरखेत सर्वस्व लगेको हेलम्बुका स्थानीयलाई उचित ठाउँको पहिचान गरी अस्थायी बासको व्यवस्था गर्नु अहिलेको टड्कारो आवश्यकता हो। माउन्टेन टेलिभिजन एसडी का लागि सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिग्देलको रिपोर्ट। पश्चिम नवलपरासी जिल्लाको सुनवल नगरपालिका 11 स्थित जर्खामा रहेको प्रहरी युक्ति तालिम महाविद्यालयले शनिबार 6औं स्थापना दिवस मनाएको छ। काठमाडौँबाट 2072 सालमा स्थानान्तरण भई तत्कालीन संगठन प्रमुख प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले विक्रमसम्म 2074 साल साउन 23 गते नवलपरासीमा प्रहरी युक्ति तालिम महाविद्यालयको उद्घाटन गर्नुभएको थियो। सो महाविद्यालयमा प्रहरीलाई सिनियर कमान्ड तालिम, प्रहरी विशेष कला तथा कारवाही तालिम, एक्सप्लोसिभ ह्यान्डलिङ ट्रेनिङ, म्याप रिडिङ ट्रेनिङ, पुलिस टेक्निकल ट्रेनिङ, विशिष्ट व्यक्तिको सुरक्षा तालिम, हतियार ह्यान्डलिङ तालिम लगायत 13 प्रकारका महत्त्वपूर्ण तालिम प्रदान गरिएको छ। यही वर्ष एसईको एसईमा अधिकतम अङ्क हासिल गर्ने प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी हवलदारसम्मका सन्तति मध्ये 2 जनालाई आगामी आउने प्रहरी दिवसको दिन जनही 10,000 रुपियाँ शैक्षिक छात्रवृत्ति दिने निर्णय गरेको कुरा समेत यसै अवसरमा घोषणा गर्न चाहन्छु।
स्थापना कालदेखि हालसम्म सो विद्यालयले कुल 6,917 जना प्रहरीलाई दीक्षित गरिसकेको छ। पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथमा पर्ने बारा जिल्लाका अधिकांश जीर्ण पुलहरू उच्च जोखिममा रहेका छन्। सम्बन्धित निकायले मर्मत समारमा ध्यान नपुर्याउँदा करोडौँको लागतमा बनेका पुलहरू उच्च जोखिममा परेका हुन्। ती जीर्ण पुल भत्किने र भासिनाले यात्रु र चालकले शास्ति भोग्नु परेको छ। पूर्व पश्चिम राजमार्ग मुलुकको यातायातको मेरुदण्ड मानिन्छ। दिनौँ हजारौं यातायात गुट्छन्। मुलुकको विकासको आधार बनेको यस राजमार्ग अन्तर्गत 12 लगायतका विभिन्न ठाउँका पुल अहिले जीर्ण बनेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 12 लगायतका ठाउँमा वर्षिनी जीर्ण पुलकै कारण यात्रुको बास सडकमा हुने गरेको छ। पुलको आयु 50 देखि 60 वर्ष हुने बताइन्छ। नियमित मर्मत गर्न सकि आयु लम्बिने हो। मर्मत गरेर पुल सञ्चालन गर्ने र नयाँ निर्माण गर्न नसक्दा भत्किने गरेको पाइएको छ। समय समयमा मर्मत नगर्दा पुल जीर्ण बन्ने, भाँसिने खतरा बढी हुन्छ। यो राजमार्ग हुँदै दैनिक 2500 भन्दा बढी सवारी साधन विभिन्न सहर पुग्छन्। पुल भाँसिएपछि मात्र मर्मत गर्ने र बनाउने चलनले गर्दा यात्रुले शास्ति खेप्ने गरेका छन्। राजमार्गमा धेरै यस्ता पुल छन्। पुल बलियो नहुँदा बिग्रिएर शास्ति खेप्नु पर्ने बाध्यता छ। भार बढी भएका सवारी साधन चलाउनेको लापरवाहीले यस्ता समस्या बारम्बार दोहोरिने गरेको छ। जहिले सवारी चलाइरहनुपर्छ, त्यही कारणले एकदम पुल हल्लिबस्छ, कुनै दुर्घटना हुनसक्छ। त्यही भएर हामी डराएर हिँड्नु पर्छ यहाँनिर। त्यही भएर हामीहरू अब बिस्तारै हिँड्दैछौँ। अब कुन बेला के हुन्छ थाहा हुँदैन। ड्राइभरको जिन्दगी यस्तै हो। अब के गर्नु, सरकारले कहिले अब हेरिदिँदैन हाम्रो दुःख पीडा। के अरे अलिकति हल्लिने दुनियाँ के अरे गाडी चलाउँदाखेरि अलिकति डरको फिलिङ हुन्छ। अब यो पुल त यसरी हल्लिया छ, अरू कहाँ कुनै ठाउँमा भत्क्यो भने सुन्छ, दुनियाँ सुन्छ। अब त्यो भएको हुनाले अलिकति सुरक्षित छैन कि भन्ने लाग्छ। पूर्व पश्चिम राजमार्गको पथलैया निजगढ सडक खण्डमा लाल बकैया, पसाहा, दुधौरा छन् भने वीरगञ्ज हेटौडा सडक खण्डमा 1, 2 र 3 नम्बर लगायतका पुलहरू उच्च जोखिममा रहेको सडक डिभिजन कार्यालय हेटौडाले जनाएको छ। जोखिममा नपरेको भनिएको बाराको सिमरा स्थित दुधौरा खोलाको पुल 2 पटक भाँसिसकेको छ। मापदण्ड विपरीतका उत्खनन, ओभरलोड र सवारीमा भएका वृद्धिले पुलहरू जीर्ण बन्दै जाँदा जोखिम बढेको सडक डिभिजन कार्यालय हेटौडाले जनाएको छ। पथलैयादेखि धनसार खण्ड, पूर्व पश्चिम राजमार्गको पथलैया धनसार खण्डमा अधिकांश पुलहरूको सतह चाहिँ पटहोल डेभलप भएको छ। त्यसमा पुलहरूमा जनरली पुलको क्यारिजवेमा राखिने वेयरिङ कोर्सहरू चाहिँ बिग्रेको अवस्थामा छ। त्यसलाई हामीले अब यो तत्कालै यो बर्सातमा हाम्रो विभागीय मेसिन औजारहरू प्रयोग गरेर मर्मतसम्मार गर्ने र बर्सात पछाडि त्यसलाई पर्मानेन्टली अलिकति मजबुत किसिमले कसरी ट्रिट गर्न सकिन्छ भनेर त्यसलाई एउटा विकल्पहरूमा छनौट गरेर त्यसलाई मर्मत गर्ने हाम्रो सोच छ। मन्त्री, सभासद, राजनीतिक दलका नेता यही जीर्ण र भत्किएको सडक भएर ओहोर दोहोर गर्छन्, तर निर्माण तथा मर्मततर्फ कसैको ध्यान जान सकेको छैन। जंगल बीच पर्ने यस सडकमा जनताको समेत निगरानी नहुने भएपछि प्राविधिक र ठेकेदारको मनोमानीका कारण निर्माण कार्य कमजोर छ। मुलुककै मुख्य राजमार्गका पुल विभिन्न कारणले जोखिममा पर्दा हुने सवारी अवरोधका कारण हजारौं यात्रुले दुःख पाउने गरेका भए पनि जोखिमयुक्त पुलको मर्मतमा भने समयमै सरकारको चासो जाने गरेको पाइँदैन। सरकारले बलियो पुल निर्माणमा चासो दिनुपर्ने र प्राथमिकतामा समेत राख्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीको महाधिवेशन मङ्सिरपछि हुने दाबी गर्नुभएको छ। शनिबार पूर्वी नवलपरासीको कावासोतीमा आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले अहिले क्रियाशील सदस्यताको
क्रियाशील सदस्यताको विवाद नटुङ्गिएका कारण महाधिवेशनको समय मङ्सिरमा सर्ने बताउनु भएको हो। पार्टी सभापति र शीर्ष नेताबीच छलफल गरेर छिटोभन्दा छिटो महाधिवेशनको लागि उपयुक्त समय तोक्ने उहाँले बताउनुभयो। मङ्सिरको 1 महिना पहिले स्थानीय तहको निर्वाचन गरिसकेपछि त्यसपछि जिल्ला, प्रदेश अनि केन्द्रको निर्वाचन गर्नुपर्छ। त्यतातर्फ नेपाली कङ्ग्रेस अग्रसर भएको छ। म सबै साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु यो महाधिवेशन एउटा एकतापूर्ण महाधिवेशन होस्, किनभने नेपाली कङ्ग्रेस अहिले पनि मलाई लाग्छ सबभन्दा बलियो पार्टी कुन पार्टी छ भने नेपाली कङ्ग्रेसले छ। नेकपा एमाले नेतृत्वको सरकारले जनतामा आश्वासन मात्र बाँड्नु बाहेक अन्य विकास निर्माणको काम गर्न नसकेको बताउँदै महामन्त्री कोइरालाले वर्तमान सरकारले जनचाहना अनुसार काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले संसदीय विकास कोषको 15 लाख रुपियाँ काम नै नगरी कागजमा पास भएपछि स्थानीयवासी आक्रोशित भएका छन्। फिल्डमा काम नै नभई कागजमा मात्रै काम सकेको देखाएर 15 लाख अनियमितता गरेको तथ्य सार्वजनिक भएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिकामा काम नै नगरी बजेट गाउँपालिका प्रमुख, वडा अध्यक्ष, इन्जिनियर लगायतले भ्रष्टाचार गरेको कागज सार्वजनिक भएको छ। संघीय संसदको 15 लाख बजेट स्थानीयले माग गरेको सडक बमोजिम काम नै नगरी गाउँपालिका प्रमुख, वडा अध्यक्ष, इन्जिनियर लगायतले काम पूरा गरेको हस्ताक्षर गरेका छन्। किशनपुरका स्थानीयले गाउँपालिका मार्फत भएको काममा उपभोक्ता समितिले गरेका काममा आर्थिक हिनामिना भएको आरोप लगाएका छन्। रामवृक्ष महतो के घरदेखि भैंसियाईसम्म के बाटो एमे यहाँ के 15 लाख निकासा रहलै। वही 15 लाख में यहाँ के एक ठोप न माटी धल की नहीं, एगो बालू तक नहीं धैले है, न धैले में आदमी के चले के जर्जर अवस्था भेल है। गाउँपालिका प्रमुख महतोले भने पत्रकार सम्मेलन गरेर त्यही बाटोमा रकम खर्च गरी काम सम्पन्न गरिएको प्रतिक्रिया दिएका छन्। कामै नगरी गाउँपालिकाको यस्तो हिम्मत छैन कि कसैले पैसा निकाल्छ। त्यसमा पनि ओभरसियर इन्जिनियर बिना काम गरेर कसले एस्टिमेट गर्छ, कसले मूल्याङ्कन गर्छ। त्यस्तो हाम्रो मूल्याङ्कन पनि भएछ। एस्टिमेट उहाँको एउटै भनाइ छ कि यो रोड थियो, यस रोडमा हाम्रो उहाँको भनाइ छ। तर पत्रकारहरूको टिम स्थलगत रिपोर्टिङमा पुग्दा दृश्य फरक देखियो। आर्थिक वर्ष 2077-78 को संसदीय विकास कोषबाट सांसद प्रमोद शाहले स्थानीयले आग्रह गरेपछि जीर्ण सडक स्तरोन्नतिका लागि बजेट दिएका थिए। तर स्तरोन्नतिको काम नभएको र उक्त गाउँपालिकामा सडक ढलान कार्यमा समेत गुणस्तरहीन काम भएको भन्दै स्थानीयहरूले गुनासो गरेका छन्। किशनपुरका स्थानीय रामवृक्ष महतोको घरदेखि 1 किलोमिटर भैंसियाही नहरसम्म सडक स्तरोन्नतिमा 16,77,145 रुपियाँ 45 पैसाको काम पास भएपछि स्थानीय आक्रोशित भएका हुन्। उक्त वडाका वडा अध्यक्ष बच्चा बाबु राय यादव र वडा सदस्य जुगल किशोरले समेत काम नभएको भन्दै केही दिन अघि गाउँपालिकामा निवेदन दिएका थिए। तर केही दिनमै वडा अध्यक्ष यादवले विभिन्न प्रलोभनमा परेर बयान फेरिएको स्थानीय वडा सदस्य युगल किशोर रायको आरोप छ। 1 नंबर वार्ड के वडा सदस्य हम दोनों आदमी, हम र वडा अध्यक्ष दोनों आदमी मिलके हम सब निवेदन दिली वहाँ ये काम रोड में न भेल त बुझली। एकरा बाद वडा अध्यक्ष अहाँ के लगले 2-3 दिन में मेयर साहब भेवा दिलक कि की भेल, ई बदल गेल है, आवाज भी एकर चेंज है, ये आप दोसर तरह से बोलिए। 1 किलोमिटर सडक निर्माणमा बिना सहमति अर्को ठाउँमा विकास गर्ने प्रावधान नरहेको तर त्यस्तो भएको पाइए कारबाही गर्ने कानूनी व्यवस्था छ। तर पालिकाले आफू खुशी मनोमानी गरेको र उपभोक्ता समितिले आर्थिक चलखेल भएको भन्दै स्थानीय अगुवाहरूले आपत्ति जनाएका छन्। रामवृक्ष महतोको घरदेखि भैंसियाही पुलसम्म सडक स्तरोन्नति कार्य सम्पन्न भएको 16,77,000 रुपया के खर्च देखा चुकल, काम सम्पन्न हो गए से सही छाप लगा के देने छथिन। अब गाउँपालिका अध्यक्ष जे महेन्द्र महतो जी की कही छथिन, हुनका कहनाम के हिसाब से कहथिन यही सड़क में हम कामे नहीं केने छी, हम दोसर सड़क में काम केने छी। तो उनकर जे कहब है वो अपने में एकदम विवादास्पद एक दोसर के कटी है। सबसे पहिल बात वो कही छथिन रामवृक्ष महतो के घर ल 3 गो सड़क है, वो है नहीं है, कोनो आके देख सके छी।
सीधा एगो सड़क है। दोसर बात उ कहै छथिन हम यही सड़क में नहीं काम केने छी, दोसर बेचन पासवान के घर वाला सड़क में काम केने छी, लेकिन प्रतिवेदन में लिखल है कि वही सड़क में नहीं रामवृक्ष महतो जी के घर से भैंसाई पुल तक काम है। बजेट दुरुपयोग विरुद्ध कार्यपालिकाले कारबाही गर्नुको सट्टा संरक्षणमा देखिएपछि स्थानीयहरू आक्रोशित भएका हुन्। स्थानीयले विकास निर्माणमा देखिएको भ्रष्टाचारको सत्य तथ्य छानबिनको माग गरेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट। सरकारले भूमि व्यवस्था आयोग खारेज गरेको विरुद्धमा सर्लाहीको लालबन्दीमा राजनैतिक दलका नेता तथा स्थानीयवासीहरू रिले अनसनमा बसेका छन्। आयोग खारेज गरेर सरकारले भूमिहीन सुकुम्बासीलाई जग्गाविहीनकै अवस्थामा राख्ने काम गरेको भन्दै उनीहरू रिले अनसनमा बसेका हुन्। अव्यवस्थित ऐलानीमा बसोबास गर्ने किसानहरूको लागि जो चाहिँ वर्षौँदेखि चाहिँ धनी पूजा पाउने आशामा चाहिँ पटक पटक चाहिँ राजनीतिक दलका नेताहरूलाई ढाल्दै जिताउँदै पठाउँदै गइरहेका छन्। तर राजनीतिक दलका नेताहरू भने 62-63 आन्दोलनमा भारतीय जनतालाई नाइजा पाड्न तयार भए, तर गरिब नेपाली जनतालाई पूजा दिने काममा चाहिँ जहिले पनि सुस्त आएको हामीले महसुस गर्यौँ। देशभरि नै सुकुम्बासी समस्या यथावतै छ। त्यसमा पनि यो हाम्रो लालबन्दी नगरपालिका चाहिँ विशेष गरेर 50% जमिन नै चाहिँ ऐलानी बसोबास भएको अवस्था छ। 2020 सालदेखि भन्दा अगाडिदेखि यहाँ चाहिँ स्थायी रूपमा बसोबास गरेर पुस्ताको हिसाबले पनि यहाँ नातिले पनि बिहा गरेर पनाती जन्मिने अवस्थासम्म पुस्ताहरूले चाहिँ लाल पूर्जा नपाउनु चाहिँ यो विडम्बना छ। मागको सुनवाई नभई चरणबद्ध आन्दोलन गर्ने अनसनमा बसेकाहरूको भनाइ छ। लालबन्दी नगरपालिकामा मात्र 50% भन्दा बढी जनताहरू एलानीवासी बसोबास रहेको र उनीहरू वर्षौंदेखि लाल पूर्जा पाउने आशमा छन्। छाडा चौपाएका कारण बाँकेको सडकहरूमा दुर्घटनाको जोखिम बढेपछि टल्कने स्टिकर लगाइदिन थालिएको छ। घरमा पालिराखेका गाई तथा वस्तुभाउ बुढो भएपछि वा तिनले काम दिन छाडेपछि सडकमा छाड्ने क्रम बढेको छ। बाछाबाछीहरू सडकमा छाडा छोडिदिँदा दुर्घटनाको जोखिम बढेपछि ट्राफिक प्रहरीले रातको समयमा टल्कने स्टिकर लगाइदिन थालेको हो। बाँकेका स्थानीय तह, ट्राफिक प्रहरी र प्रशासनका लागि छाडा पशु चौपाया व्यवस्थापन गर्न चुनौतीको विषय बनेको छ। रातको समयमा हुने दुर्घटना कम गर्न ट्राफिक प्रहरी कार्यालयले छाडा पशु चौपायामा टल्किने खालको रिफ्लेक्टर स्टिकर लगाइदिने अभियान नै सुरु गरेको छ। नगर क्षेत्रभित्र रहेका छाडा चौपायाहरूको व्यवस्थापन कार्य अन्तर्गत उक्त अभियान सञ्चालन गरेको र छाडा चौपायालाई नियन्त्रण गर्ने प्रयास भइरहेको हो। नगरपालिकाले के छ सबै सम्बन्धित निकायहरूसँग जस्तो ट्राफिक भयो होइन, त्यसै गरी अरू सम्बन्धित यो पशु सम्बन्धी काम गर्ने संस्थाहरूसँग काम गरेर भए पनि यसको चाहिँ उचित निकास चाहिँ नगरपालिकाले नै दिनुपर्छ भन्ने लाग्छ। दुर्घटनाबाट बचाउनका लागि चौपायाहरूको घाँटीमा रिफ्लेक्टर स्टिकर टाँसिएको छ। सवारी साधनले टाढेबाट कुनै पनि चिज छ भन्ने कुरा सवारी साधनको लाइटबाट जानकारी भई दुर्घटना हुनबाट रोक्ने उद्देश्य अनुरूप काम गरिएको हो। हामीले अहिले यो केही दिनदेखि चाहिँ छाडा चौपायाले गर्दा सवारी दुर्घटना बढेको अवस्थालाई मध्यनजर गरी सहर बजारमा रहेका छाडा चौपायाहरूको लागि रातको समयमा दुर्घटनाबाट चाहिँ बचाउनको लागि चाहिँ ती चौपायाहरूको घाँटीमा चाहिँ हामीले रिफ्लेक्टिभ स्टिकर टाँस्ने काम गरेका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ सवारी साधनलाई टाढैबाट चाहिँ कुनै चिज छ भन्ने कुरा चाहिँ लाइटबाट जानकारी होस्। जब सवारी साधनको लाइट त्यो उनीहरूको घाँटीमा पर्छ, जनावरमा परिसकेपछि त्यहाँ कुनै चिज बसेको छ भन्ने कुरा अथवा केही चिज छ भन्ने कुरा चाहिँ जानकारी हुने। वर्षातको समयमा सडकमा छाडा चौपायाको संख्यामा वृद्धि हुने गरेको छ। हिउँदयाममा तुलनात्मक रूपमा कम हुने गरेको छ। 200 भन्दा बढी पशु चौपायाहरू कान्जी हाउसमा नियन्त्रणमा राखिएको छ। गाई पाल्नेहरूले रु 500 तिरेर लान सक्ने व्यवस्था समेत मिलाइएको छ। कम्तीमा 150-200 वटा चौपाया हाम्रो कान्जी हाउसमा हामीले लिएर थुनेको छौँ। तिनलाई खाना, दाना, रासन सबै छ र गाई पाल्नेहरूले त्यहाँबाट रु 500 शुल्क तिरेर गाई पनि लग्न पाउँछन्। हामीले गर्ने भनेको त्यही कान्जी हाउसमा ल्याएर थुन्ने हो। नेपालगञ्ज उपमहानगरपालिकाले शहरभित्र छाडा पशु चौपायाहरू सडकमा देखिँदा समेत उचित व्यवस्थापन गर्न नसक्दा समस्या देखिएको हो, जसले दिन प्रतिदिन दुर्घटना बढ्न थालेको छ। यसप्रति गम्भीर भई समस्या समाधानतर्फ उन्मुख हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बाँकी सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट। लुम्बिनीमा गुरु योजना अनुसार हरियाली प्रवर्धन गर्न लगाइएका सिसौका बोटहरू रोग लागेर जोगाउन कठिन भएको छ। बोटहरूमा रोग लागेर जोगाउन कठिन भएपछि सिसौ विस्थापन गरी फलफुलका बिरुवाहरू लगाइएको छ। सन् 1978मा प्रोफेसर केन्जो टाङ्गेको गुरु योजना अनुसार लुम्बिनीमा जग्गा अधिग्रहणको काम सुरु भयो। तत्कालीन समयमा जग्गा अधिग्रहण गर्दा धेरै गाउँहरू हटाएर लुम्बिनी क्षेत्रमा समावेश गरियो। लुम्बिनी क्षेत्रलाई जति सक्यो छिटो हरियाली बनाउनको लागि लुम्बिनी विकास कोषले त्यो समयमा सिसौको रुख रोपेको थियो। सिसौ छिटो बढ्ने भएको कारणले लुम्बिनी विकास कोषले लुम्बिनीको अधिकांश क्षेत्रमा सिसौ रोपेको थियो। सिसौमा पछि रोगहरू आयो। रोगका कारण सिसौ जातको रुख हरियालीको लागि उपयुक्त देखिएन। सिसौका कारण लुम्बिनीका वन क्षेत्र उजाड देखिन थाले। अहिले भने लुम्बिनीलाई सिसौको रुखबाट विस्थापित गरेर फलफुल बगैँचाको रूपमा रूपान्तरण गर्ने काम धमाधम भइरहेको छ। लुम्बिनीभित्र गौतम बुद्ध फलफुल वाटिका भनेर यो सालदेखि 2077 सालदेखि हामीले लुम्बिनीभित्र सिसौका रुखहरूलाई विस्थापित गर्दै फलफुलको बगैँचाको रूपमा विकास गर्ने उद्देश्यले गौतम बुद्ध फलफुल वाटिकाको योजना ल्याइएको हो। लुम्बिनी सिमसार क्षेत्र पनि हो। सिमसार क्षेत्र चराहरूको लागि मुख्य वासस्थानको रूपमा चिनिन्छ। चराहरूको संरक्षणको लागि पनि सिसौको रुख हटाउनु जरुरी देखिन्छ। सिसौको रुखमा चराहरूले गुँड बनाउँदैनन्, जसका कारण लुम्बिनीमा सिसौ बोझ बन्दै गएको छ। सिमसार क्षेत्रमा फलफुल राम्रो हुने गर्छ, जसका कारण लुम्बिनीमा पनि फलफुल रोपिँदैछ। लुम्बिनीमा हाल 38 हेक्टरमा करिब 12,000 फलफुलका बिरुवा रोपिएका छन्। लुम्बिनी विकास कोषले लुम्बिनी क्षेत्रमा 16 हेक्टरमा आँप, 13 हेक्टरमा कागती, अनार र अम्बा रोपिनेछ भने 9 हेक्टरमा कटहर, जामुन र लिच्चीको बोट रोपिनेछ। त्यही अनुसार लुम्बिनी विकास कोषमा यसको लागि बजेट पनि छुट्याएर पोहोरबार यसको एउटा टेन्डर गर्यो हामीले। त्यो टेन्डरमा यो विभिन्न जातका फलफुलहरू लगाएर फलफुल वाटिका निर्माण गर्ने कार्यक्रम अनुसार हामीले इस्टिमेट गरेर टेन्डर पनि आह्वान गरेर कार्यक्रम पनि सुरु भइसकेको छ। त्यसमा हामीले खास फलफुलहरूमा आँप, लिच्ची, कागती, अनार, अम्बा, कटहर, जामुन इत्यादि जातका फलफुलहरू लगाउने भनेर टेन्डर गर्यौँ। फलफुलको बिरुवा रोप्नको लागि टेन्डर आह्वान गरेर दया निर्माण सेवालाई 2,64,21,730 रुपैयाँ 2078 मङ्सिर 30 गते सकिने गरी ठेक्का सम्झौता 2077 मङ्सिर 15 गते सम्झौता भएको थियो। माउन्टेन टेलिभिजन एसडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। किसानले कडा मेहनत गरी उब्जाएको तरकारी नष्ट गरेर फालिँदै भारतबाट भने वर्षेनी अर्बौंको तरकारी भित्रै आइदै किसान र उपभोक्ता दुवै मारमा। 15,000 परिवारलाई लाल पूर्जा दिनै लाग्दा आयोग विघटन भएपछि भूमिहीन सुकुम्बासी अन्योलमा। भूमिहीनलाई जमिन दिन नारा राजनीतिक दाउपेचमा सीमित। सरकार गठनको महिना दिन पुग्न लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाएन। 5 दलीय गठबन्धनले 25 दिनमा पनि 19 मन्त्री छान्न सकेनन्। जनताको मृत्यु कुरेर खोप खरिदमा कमिसनको सेटिङ। 10,000 बढीको मृत्यु भइसक्दा पनि पर्याप्त खोप आएन। पहिलो खोप लगाएकाले पनि दोस्रो डोज लगाउन पाएन। सर्लाहीको चन्द्रनगर गाउँपालिकामा कामै नभई 15 लाख रुपैयाँ हिनामिना भएको आशंका। कागजमा मात्रै काम देखाएर अनियमितता भएको भन्दै स्थानीय आक्रोशित।
ग्रिसको 154वटा जङ्गलमा डढेलो फैलियो। अग्नि नियन्त्रकसहित 2 जनाको मृत्यु। अन्य 6वटा इलाकामा आगो फैलन सक्ने भन्दै उच्च सतर्कता अपनाइयो। र कम्युनिटी सिल्डको उपाधि लेस्टर सिटीले उचालियो। फाइनल खेलमा लेस्टरसँग म्यान्चेस्टर सिटी 1-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।